युवा शक्ति नारी शक्ति सबै सबै मिलेर सिक्किमको सुरक्षा गर्नुपर्छ र यदि त्यसको लागि हामी राजनीतिक मैदानमा आउन पर्छ भने पनि हामी तयार छौँ। लोसुङ फेस्टिभल नामसुङ फेस्टिभलमा जुन प्रकारको वक्तव्य सरकारको वरिष्ठ मन्त्रीले राख्यो त्यो चाहिँ आजको सरकारको आचरण हो, त्यो चाहिँ आजको सरकारको संस्कार हो, त्यो चाहिँ आजको सरकारको व्यवहार हो। त्यस कारणले गर्दाखेरि सिक्किमे नागरिक समाजको यो मञ्चबाट एउटा अन्तिम कुरा यहाँसँग राखेर बिदा लिन चाहन्छु र त्यो अन्तिम कुरा चाहिँ के हो भने हामीले विभिन्न राजनीतिक पार्टीको गतिविधिहरू हेर्दैछौँ, हामीले सरकारको गतिविधिहरू हेर्दैछौँ, सिक्किमको इस्युजहरूमा सिक्किमको जति पनि इस्युजहरू छ जति पनि मुद्दाहरू छ जति पनि सिक्किमको भविष्यसँग जोडिएको कुराहरू छ त्यसमा कुनै पनि राजनीतिक पार्टीलाई हामीले इमान्दार देखेको छैनौँ, कुनै पनि राजनीतिक पार्टीलाई हामीले इमान्दार देखेको छैनौँ। त्यस कारणले यदि हामी यो गर्दैछौँ अझै यस्तो प्रोग्राम गर्छौँ तर यदि कुनै पनि राजनीतिक पार्टीले कुनै पनि राजनीतिक संस्थाले सिक्किम र सिक्किमेको अधिकारको बारेमा सिक्किम र सिक्किमे समुदायको सुरक्षाको बारेमा सठिक कदम उठाउँदैन भने हामी पनि त्यो राजनीतिको जिम्मेवार लिन तयार छौँ, तयार छ सिक्किमे युवा समाज। र त्यही युवा समाजलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू बाइकको पछाडि हिँड्ने हजार रुपियाँ 2000 राजनीतिक पार्टीको खेताला गर्नुपर्ने दिन सकियो, अब हामी समग्र युवा शक्ति सिक्किमको समग्र महानुभाव अभिभावकहरू रुजुकहरू युवा शक्ति नारी शक्ति सबै सबै मिलेर सिक्किमको सुरक्षा गर्नुपर्छ र यदि त्यसको लागि हामी राजनीतिक मैदानमा आउन पर्छ भने पनि हामी तयार छौँ भन्ने सन्देश यहाँको अगाडि राख्दै मेरो कुरा यही समाप्त गर्न चाहन्छु। धन्यवाद, खुसी छु।